नमस्कार म मिमा तामाङ आज हामी कक्षा पाँच विज्ञानको पाठ तीन अन्तर्गत पुतलीको जीवन चक्र अर्थात लाइफ साइकल अफ बटरफ्लाइको बारेमा पढ्न गइरहेका छौं आउनुहोस् यसको छलफल सुरु गरौं स्वागत छ आजको कक्षामा भाइ बहिनीहरूलाई आज हामी पार्ट तिनको पुतलीको जीवनचक्रको बारेमा पढ्दैछौँ पुतलीहरूको चाहिँ एनिमल अर्थात् जनावरहरूको विभाजनमा चाहिँ अर्थ्रोपोडाको फाइलममा चाहिँ यो विभाजित भएको छ अर्थोपोडा फाइलम भनेको सबैभन्दा ठुलो फाइलम हो जसमा चाहिँ धेरै किरा फट्याङ्ग्राहरू पर्ने गर्छ र यो किरा फटे अन्तर्गतमा अर्थोपोडामा पर्ने हामी चाहिँ पुतलीको बारेमा पढ्दैछौँ र पुतलीको जीवनचक्र भनेको के हो त भन्दाखेरि जीवन चक्र भनेको चाहिँ एउटा पुतलीको जीवनमा उसले चाहिँ कुन कुन अवस्थाहरू पार गर्नुपर्छ त्यसलाई नै हामी के भन्छौँ चक्र भन्छौँ जस्तै पुतलीको चाहिँ चार अवस्थामा जीवन चक्र चाहिँ घुमेको हुन्छ अर्थात् च चार अवस्थामा उसको जीवन चक्र सकिन्छ पहिलो नम्बरमा रहेको छ फुल दोस्रो नम्बरमा जो सिल्किरा अर्थात् लार्बा तेस्रो नम्बरमा पिउपा र चौथो नम्बरमा चाहिँ एडल्ट अर्थात् वयस्क अब हामी पुतलीको जीवन चक्रको फुल लार्बा पिउपा वयस्क यो अवस्थामा के के हुन्छ त्यसलाई हामी पिक्चरमा हेर्नेछौँ तस्विरमा हेर्नेछौँ आउनुहोस् हामी यसको जीवन चक्रको तस्बिर हेरौँ भाइ बहिनीहरूले यो तस्विर हेर्न सक्नुहुन्छ यसमा चाहिँ पुतलीको जीवन चक्रको चार अवस्थाहरू देखाइएको छ चा। यो चार अवस्थामा रहेका छन् एक नम्बरमा फुल दुई नम्बरमा लार्बा तिन नम्बरमा पिउपा र चार नम्बरमा वयस्क अर्थात् एडल्ट बटरफ्लाई पहिलो अवस्था रहेको भनेको फुल अर्थात् एग हो र यो एग भनेको कतापट्टि पार्छ त भन्दाखेरि एडल्ट बटरफ्लाइले वयस्क बटरफ्लाइ अर्थात् वयस्क पुतलीले चाहिँ के गर्छ त भन्दाखेरि यो पात हाम्रो पातको यो सुल्टो भागतिर होइन तर यो सुल्टो भाग होइन यसको उल्टो भाग पछाडिपट्टि चाहिँ यसको पछाडिपट्टिको भागमा चाहिँ के त अन्डा पार्ने गर्छ र यो अन्डालाई चाहिँ कि त यसरी गुजुमुच्चो पारेर एकै ठाउँमा या चाहिँ के गर्छ भन्दाखेरि एउटा लाइनमा यसरी एउटा सिधा रेखामा यस्तो गरेर अन्डाहरू उसले पार्ने गर्छ र यो अन्डाहरू चाहिँ सबै एकअर्कासँग टाँसिएको हुन्छ यो टाँसेको चाहिँ लाए के हुन्छ ता त भन्दाखेरि यसमा च्याप च्यापे पदार्थ जसलाई हामी त्यसलाई जेली लाइक सब्सटेन्स पनि भन्छौँ जेली जस्तो सब्सटेन्समा चाहिँ यो चाहिँ के त टाँसिएर बसेको हुन्छ यो पातको पछाडिपट्टि यसरी लाइनमा या गुजुमुच्च परेर यसलाई चाहिँ के त पातमा टासिएर बस्नुको लागि मद्दत गर्छ अब पातको पछाडिपट्टि किन चाहिँ अन्डा पार्नु पर्यो भन्दाखेरि जस्तो हावा पानीले यो चाहिँ अन्डाहरू खसाउन सक्छ या अरू चाहिँ ताहरूले चाहिँ यो अन्डाहरू खान सक्छ त्यसको लागि उसले लुका लुकाएर राख्नको लागि चाहिँ पुतलीले पातको पु... पछिल्लो भागमा चाहिँ अन्डाहरू यसरी गुजमुच पारेर पार्ने गर्छ र यो अन्डाहरू चाहिँ धेरै रङ्गी बिरङ्गी कलरका रङका चाहिँ अन्डाहरू हुने गर्छन् र यो अन्डाहरू पछि यो जस्तो यो अन्डाहरूबाट बिस्तारै जब चाहिँ यो अब यो क्याटर पिलर अर्थात् लार्वामा बन्ने अवस्था भइसकेपछि यो अन्डाबाट बाहिर निस्किएर यो के भन्छ त लार्भा भन्छ है अब दोस्रो अवस्था अर्थात् लार्वा अवस्थामा जा जाँदाखेरि के हुन्छ त भन्दाखेरि पहिला सुरु यो फुलको रङहरू बिस्तारै च चेन्ज हुँदै आउँछ अर्थात् परिवर्तन हुँदै आउँछ र यो परिवर्तन भइसकेपछि यसबाट ससाना झुसले किराहरू निस्किन्छन् जसलाई हामी लार्वा पनि भन्छौँ लार्वा भनेको किरा नै हो र यो झुसल किराहरू चाहिँ निस्किन थाल्छ र यो झुस्ली किराको जिउ हेर्दाखेरि यसमा चाहिँ सासाना खुट्टाहरू चाहिँ हुन्छ सासाना खुट्टाहरू हुन्छ भने पखेटा चाहिँ हुँदैन र यिनीहरूको जिउलाई हेऱ्यो भने यो जिस्कुनीहरूको जिउ चाहिँ के त यो सेगमेन्ट सेगमेन्ट अर्थात् यसलाई चाहिँ भाग भाग गरेर ब बाँडिएको जस्तो यिनीहरूको जिउ चाहिँ यस्तो भाग लगाएर रा, राखेको जस्तो देखिन्छ र यसलाई हामी लार्वालाई खन्चुवा अवस्था भन्छौँ किनभने यो लार्वाले यो बेलामा पातहरू चाहिँ दिनरात यसले चाहिँ पात खाने गर्छ र यसलाई चाहिँ खन्चुवा भन्छ यसले चाहिँ सुत्दै नसुतिकन दिनरात है दिनरात नै खाएर बस्छ त्यसैले यसलाई चाहिँ खन्चुवा अवस्था भनेर भन्ने गर्छौँ त्यसपछि यो खाँदै खाँदै गएपछि यसको चाहिँ नि आकार पनि बढ्दै जान्छ र यो आकार बढिसकेपछि यो चाहिँ केमा जान्छ पिउपामा परिवर्तन भएर जान्छ अब त्यसपछि एउटा अवस्थामा गइसकेपछि के गर्छ त भन्दाखेरि यो लार्वाहरूले खान छोड्छ किनभने यिनीहरूलाई खाना पुगिसक्यो अब चाहिँ अब खाना पुगिसक्यो भनेपछि यिनीहरू चाहिँ नचलिकन बस्छ र त्यो नचलिकन बस्नुभन्दा अगाडिको अवस्थामा चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरूले मुखबाट एउटा ऱ्याल जस्तो निकालेर जस्तो यो यो लार्बाको जिउ भयो भने उसले ऱ्याल निकाल्छ त्यो र त्यो ऱ्यालले आफ्नो जिउलाई यसरी त्यो रेशम किरा रेशम जस्तै गरेर उसले चाहिँ यो आफ्नो जिउलाई चाहिँ वरिपरिबाट यसरी रियालले त्यो रियालले बुनेर उसले चाहिँ आफ्नो आफूले आफूलाई यसरी आफ्नो जिउलाई पुरै ढाकेर भित्र लुकेर बस्ने गर्छ र यो अवस्थामा चाहिँ यसलाई चाहिँ हामी प्युपालाई चाहिँ इनएक्टिभ स्टेट भन्छौँ इनएक्टिभ भनेको यो चाहिँ हलचल नगरिकन चुपचाप बस्ने हुन्छ भने लार्वामा चाहिँ यो दिनरात खाइरहेको हुन्छ र यो चाहिँ एकदमै एक्टिभ स्टेट हो र यो चाहिँ इनएक्टिभ अवस्था अर्थात् यसमा चाहिँ पिउपाहरूले चाहिँ के त नखाइकन हलचल नगरिकन ऊ चाहिँ आराम गरेर बस्छ र यो आराम गरेको अवस्थामा चाहिँ अब पिउपामा आराम किन गरेर बस्नु पऱ्यो भन्दाखेरि जस्तै अब यो खाना उसलाई पुगिसकेपछि चाहिँ उसले यो अवस्थामा गइसकेपछि चाहिँ उसको अब भित्रको अर्ग्यानसहरू बनाउन सुरु गर्छ अर्ग्यान्स भनेको उसको भित्रको अङ्गहरू बनाउन सुरु गर्छ जस्तै यो उसको चाहिँ एन्टिनाहरू बनाउनु पर्यो आँखाहरू बनाउनु पऱ्यो होइन जिउको अरू भा अन्य भागहरू बनाउनु पऱ्यो र पखेटा बनाउनु पऱ्यो र यो अवस्थामा ऊ चुपचाप बसिकन चाहिँ उसको शरीरमा भएको कोषहरूले चाहिँ के बनाउन सुरु गर्छ अर्ग्यान्सहरू अर्थात् भित्रको अङ्गहरू बनाउन सुरु गर्छ र यो जुन उसले आफूले आफूलाई छोपेर बसेको जुन यो बाहिरको यो छ यसलाई चाहिँ हामी के भन्छौँ प्युपेरियम र यसलाई प्युपेरियम नभन्यो भने यसलाई अर्को उसमा चाहिँ कोकुन पनि भनिन्छ यसलाई कोकुन अर्थात् प्युपेरियम यो कोकुन र प्युपेरियम भनेको चाहिँ यसको बाहिरको खोल हो जसले चाहिँ यसलाई चाहिँ भित्र बसेर आनन्दले आफ्नो चाहिँ के त अङ्गहरू बनाउनको लागि मद्दत गर्ने गर्छ त्यसपछि स उसको सबै अङ्गहरू बनिसकेपछि चाहिँ ऊ त्यो प्युपेरियमबाट बाहिर निस्किन्छ र त्यो ऊ चाहिँ वयस्क अवस्थामा चाहिँ के त परिवर्तन भएर जान्छ अब चौथो अवस्थामा चाहिँ जाँदाखेरि चाहिँ पिउपाबाट चाहिँ सबै आफ्नो अ अङ्गहरू बनिसकेपछि यो पिउपाको जुन यो पिउपाको केस छ उसको नरम भाग खोजेर योबाट चाहिँ ऊ के त पिउपा चाहिँ बाहिर निस्किन्छ र यतिखेर चाहिँ उसको चाहिँ पखेटादेखि लिएर टाउकोदेखि लिएर उसको शरीरको सबै अङ्गहरू चाहिँ रेडी भइसकेपछि त्यो पिउपेरेमबाट फुटेर बाहिरपट्टि निस्किन्छ र बाहिर निस्किने बित्तिकै चाहिँ ऊ उडिहाल्दैन उसले आफ्नो पङ्खाहरू सुकाउँछ होइन त्यसपछि ऊ चाहिँ रेडी हुन्छ चा, र सबै कुरा चाहिँ ऊ भइसकेपछि सबै कुरा चाहिँ तयार भइसकेपछि यो उडेर जान्छ र यो उडेर गइसकेपछि चाहिँ उसको फेरि जीवन चक्र के त्यही सुरु हुन्छ वयस्क पोथीले चाहिँ फेरि अन्डा पार्छ र अन्डाबाट फेरि लार्वामा जान्छ र लार्वाबाट पिउपामा जान्छ र पिउपाबाट फेरि वयस्क बन्छ यसरी पुतलीको जीवन चक्र चाहिँ निरन्तर रूपमा अगाडि बढिरहन्छ र यो यसरी फुलबाट पिउपा पिउपाबाट वयस्क हुने अवस्था भनेको टोटल जम्मा जम्मी समय भनेको चाहिँ एक हप्ता अर्थात् वान विकमा चाहिँ उसले आफ्नो पुरै जीवनचक्र चाहिँ के त उसले सिधाउने सिद्ध हुन सक्छ भनेको एक हप्तामा चाहिँ ऊ अन्डाबाट एउटा वयस्क पुतली अर्थात् एडल बटरफ्लाइमा चेन्ज हुन सक्छ है भाइ बहिनीहरू यसका साथसाथै आजको लागि यो कक्षा यति नै जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु आजको गृह कार्य रहेको छ आजको गृह कार्यहरूमा नम्बर एकमा रहेको छ पुतलीको जीवन चक्रको तब तस्विर बनाउनुहोला र नम्बर दुईमा रहेको छ लर लार्भा र पिउपाको दुई भिन्नता दिनुहोला हस्त भाइ बहिनीहरू यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो लर्निङ एट डियरबाग धन्यवाद